यो कथा अश्विनी कोइरालाको कथा सङ्ग्रह जुकरबर्ग क्याफेबाट साभार गरिएको हो। लेखकले यो कथालाई घाउ शीर्षक दिएका छन्। कथा यसरी सुरु हुन्छ। एकाएक यो घट्यो, पूर्व सूचना बिना नै। सुनेको थिए मृत्यु बिना सूचना आउँछ र मान्छेलाई टपक्क टिपेर लैजान्छ। थाहा थिएन घाउको मृत्यु पनि ठिक मान्छे जस्तै हुँदो रहेछ। लाग्थ्यो मेरो घाउ मेरो मृत्युपछि पनि जीवितै रहन्छ। शरीरको पीडाको बरु अन्त्य होला, यो घाउको पीडा अन्त्यहीन छ। त्यसो होइन रहेछ। हरेक पीडाको अन्त्य निश्चित रहेछ। प्रमाण दिनका लागि सायद म माथि नै त्यो घटना घट्यो। धेरै अघि ध्रुवचन्द्र गौतमको अलिखित उपन्यास पढ्दै थिए। उपन्यासको बिहिरनपुर बरेवा गाउँ पनि मेरो घाउ झैँ दुखिरहन्थ्यो। उपन्यासको अन्त्य हुनु अघि त्यो दुखी गाउँ एकाएक पोखरीमा डुबेर बिलायो। त्यसबेला लाग्थ्यो यी साहित्यकार बडो फ्यान्टासी हुन्छन्। एउटा ठुलो गाउँ सानो पोखरीमा कसरी डुब्न सक्छ? जम्मा एक रात परेको पानीले बरेवा गाउँको नामो निशान कसरी मेटिन्छ? म तिल मिलाउँदै ध्रुवचन्द्रलाई भेट्न उनको चाबहिलको त्यो साँघुरो घरमा पुगेको थिएँ। एउटा सानो पोखरीमा गाउँ डुबाएर पाठकलाई बेवकुफ बनाउनु भयो। रक्सीको प्याला ग्लासमा खनाइरहेका बेला 55 नाघेका गौतमलाई म ठिटोले हकारेकै शैलीमा भनेको थिएँ, साहित्यकार भए भन्दैमा जे कुरा पनि जायज हुन्छ? पाठकलाई इमोसनल ब्ल्याकमेल गर्न मिल्छ? म तपाईँको गाउँ डुबाउने खतरनाक रणनीतिको घोर विरोध गर्छु। त्यो बेला उनी मोटो गाला थलथलाएर हाँसेका थिए। तिमी कुखुरे भैँसको जोसमा छौ बाबु। एउटा पोखरीमा गाउँ नै डुबेको विश्वास गर्दैनौ। कुनै दिन यो कुरा तिमीले पनि विश्वास गर्नेछौ। त्यो दिनसम्म म जीवित हुन्छु हुन्न त्यो बेग्लै कुरा हो। आज म ध्रुवचन्द्रको रक्सीको प्याला पनि सम्झिरहेको छु। गाला थलथल्याएर हाँसेको पनि सम्झिरहेको छु। उनले भनेको साँचो निस्कियो। उनले भने जस्तो देखिने गरी कुनै गाउँ डुबेन, तर छातीको देब्रेतर्फ भएको मेरो घाउ ठिक गाउँ जस्तै बिलायो। राति सुत्दा युवतीको उन्नत वक्षस्थल जस्तो मेरो घाउ बिहान उठ्दा बिलाएको थियो। यति पुरानो घाउ बिना औषधि बिना सर्जरी निशान समेत नराखिकन कसरी बिलायो? घरका सबैजना आश्चर्यचकित भए। धेरै उपचार गर्दा पनि विषेक नभएको घाउ रातारात कसरी गायब भयो? परिवारका सदस्य मात्र होइन, नजिकका साथीभाइलाई पनि थाहा थियो मेरो छातीको देब्रेतर्फ एउटा घाउ छ। प्रत्येक मुटुको धड्कनले त्यो घाउ थरथराउँथ्यो। त्यसको दुखाइ शब्दमा लेख्न कठिन छ। अर्कोतर्फ त्यो घाउ ठ्याक्कै किशोरीको स्तन आकारले बसेको थियो। त्यही कारण मलाई सधैँ लज्जा अनुभूत हुन्थ्यो। एक त नाम नै स्त्री जस्तो, त्यसमाथि स्तनको घाउ मानिसलाई जिस्क्याउने पर्याप्त आधार भइदियो। तराईको गर्मीमा पनि छातीको त्यो विरूप छोप्न म सधैँ बाक्लो लुगा लगाउँथेँ। जसलाई थाहा थिएन उसले याद गर्ने कुरै भएन। जसलाई थाहा थियो मैले जतिसुकै छोपे पनि चिहाएर त्यहीँ हेरिदिन्थे। बडो असहज महसुस हुन्थ्यो। यही कारण धेरै पटक भाइ र आमाले यसको उपचारको प्रयास गरे। गाउँका साथीहरू रुद्रे र कृष्णले लामो समयसम्म त्यसको देखभाल गरे। काठमाडौँ आएपछि दीपकजी जस्ता साथीहरूले त्यसको पीडा बुझ्नुभयो र सान्त्वना दिनुभयो। विवाह भयो। त्यसपछि घाउको जिम्मा श्रीमतीले लिइन्। एउटी श्रीमतीले जुन बिन्दुमा माया गर्न पाउनुपर्ने थियो त्यही बिन्दुमा घाउ भइदिनु उनका लागि अफसोसको विषय थियो। निको पार्ने प्रयास नगरेकी होइनन्। उनको प्रयास पनि निरर्थक भइरहेको थियो। प्रत्येक रात ओछ्यानमा पुगेपछि म त्यही घाउ सुमसुम्याउँदै सुत्थेँ। प्रत्येक बिहान त्यही घाउ सुमसुम्याउँदै उठ्थेँ। निन्द्रा र सपना बीचको के कुरा शरीर र मनसँगै टाँसिएकाले हुन सक्छ। सुत्दा पनि त्यसले पिछा छाड्दैनथ्यो। दिनभरिको कामको चापले हुन सक्छ। त्यसले उति दुःख दिँदैनथ्यो। यही कारण प्रार्थना हुन्थ्यो फुर्सद भन्ने कुरा कहिले नआओस्। यही घाउले थाहा दियो घाउहरू फुर्सदमै दुख्दा रहेछन्। केही दिन अघि बिहान उठ्दा देखे घाउमा थोरै खाटा बसेको छ। जब काममा व्यस्त हुन्थे घाउमा खाटा बस्थ्यो। जब फुर्सदमा पुस्तक पढ्थे, सिनेमा हेर्थे र सङ्गीत सुन्थे त्यो बेला बल्झिएर आउँथ्यो। तर आज साविक अवस्थामै घाउमा खाटा बसेको थियो। यस्तो कहिलेकाहीँ हुन्थ्यो। त्यही भएर यसमा धेरै दिमाग खर्च गरिन। नयाँ पुस्तकको तयारीको खुसीमा हुनसक्छ। दुखाइ पनि महसुस भएन।
थाहै नपाई दिन बित्न थाले। अचानक सप्ताहान्तको सुन्दर बिहानीमा यो पुरै गायब भयो। अरू दिन झैँ उठ्ने बित्तिकै मैले छाती छामेर झस्किएँ। छातीको घाउ थिएन, नराम्ररी तर्सिए। म तर्सिएको देखेर श्रीमती नजिक आइन्, छाती छामिन्, उनी पनि तर्सिन्। छातीको घाउ आफ्नो निशान समेत छाडेर भागेको थियो। यस्तो घटना घटेपछि घरका सबैजना जम्मा भए। घाउ अचानक हराएकोमा कसैलाई विश्वास नै भएन। अर्धनग्न बनाएर सबैले कोट्याई कोट्याई हेरे। घाउ छँदै थिएन। त्यो भ्रम थिएन, कुनै छु मन्त्र जस्तै पुरै घाउ गायब भएको थियो। 25 वर्ष अघि हामी बेहुला बेहुली खेल्दै थियौँ। हामी अर्थात् हाम्रा बाल समूह। अहिले सम्झन्छु त्यो मेरो विवाहको भोज थियो। यो भोजमा हाम्रा धेरैजसो भाँडा माटोका गाग्रीका टुक्रा थिए। ठुलो टुक्राले भातको भाँडोको काम गर्थ्यो। अलि सानोलाई कराई बनाइएको थियो। थाल र कचौराको काम ससाना टुक्राले धान्ने गरिन्थ्यो। मिनरल वाटरको बोतल हाम्रा लागि बाल्टी थिए। यीभन्दा विशेष चाहिँ हाम्रो डाडु पन्यु थिए। चिरेको हरियो बाँसको पाता टुक्र्याएर डाडु पन्यु बनाइएको थियो। त्यो दिन हाम्रो विवाह भएको थियो। मैले उनलाई नक्कली सिन्दुर पोते लगाइदिएको थिएँ। विवाहको संस्कारमा सायद जुवा खेल्ने चलन छ क्यारे। हामीले पनि जुवा खेल्यौँ र उनले मेरो 8 आना जितिन्। यसरी हाम्रो विवाह सम्पन्न भयो। त्यसपछि विवाहको भोज भयो। यो भोजमा जन्तीजाना बाँदर, स्याल र खरायोलाई पनि निम्ताएका थियौँ। बालकथाको प्रभावमा परेर हामी हाम्रो हरेक खेलमा यस्ता जनावरलाई निम्त्याउँथ्यौँ। भाइ उमेश माटोको स्याल, बाँदर र खरायो बनाउन खप्पिस थियो। उसको कलाको सदुपयोग गर्दै यी जनावर पनि हाम्रो भोजमा विशेष निम्तालु थिए। सबैलाई भोज खुवाएपछि नयाँ घरभित्र नव दुलहा दुलहीको प्रवेश भयो। सुत्न अघि मेरी दुलहीले खाना पस्किन्। औषधिको खाली बोतलले हाम्रो गिलासको पानीको काम गर्दथ्यो। त्यसैमा बेहुलीले पानी दिइन्। मैले हात धोएँ र खाना बसेँ। ठिक त्यही बेला खाना पस्कँदै गर्दा कसो कसो बेहुलीले बोकेको बाँसको पन्यु मेरो छातीको देब्रे भागमा अचानक गाडियो। भित्रको सेतो मासु देखिने गरी। त्यसबाट बिस्तारै रगत आयो। म पीडाले रन्थनिएँ। ठुलै घटना घटे झैँ कोहलो हाल्दै घर आए। गाउँघरमा केटाकेटी दैनिक यस्तै उपद्रव गर्छन्। आमाले उल्टै गुइठाले हिर्काउँदै भन्नुभयो, यत्रो लाठे भएर पनि खेल्छस्? ठिक्क पर्यो, भैँसी हेर्न जानु पर्दैन? पहिलो घटना जम्मा यति नै हो। घाउ सुरु भएको पनि त्यहीबाट नै हो। त्यसपछि पनि हामीले धेरै खेल खेल्यौँ। तर कसो कसो केटाकेटीको चकचक कुनै न कुनै बेला त्यो घाउमै चोट लाग्थ्यो र घाउ अझ बढ्थ्यो। बाँसका केही कण त्यसमा बिझाए होलान् र सायद त्यो पाक्यो। त्यसमा अलिकति नक्कली सिन्दुर पनि पर्न गयो कि थाहा छैन। हाम्रा खेलका प्रत्येक चोट त्यही घाउलाई बढाउन पर्याप्त हुन थाल्यो। सायद बेलैमा उपचार नभएर होला त्यो घाउ पाक्न थाल्यो। घाउबाट टिल्पिल टिल्पिल पानी बग्न थाल्यो। घरमा यस्ता घाउ देखाउने कुरै भएन। साथीहरूले घाउ देखाउन भन्दा लुकाउनमै मद्दत गरे। घाउ झन् बढ्न थाल्यो र किशोरी युवतीको स्तन चाहिँ गाँठो भएर बस्यो। त्यसपछि मात्र घरका मान्छेले मेरो छातीमा ठुलो घाउ लागेको भेउ पाए। देख्दै लाजमर्दो भएपछि गाली गर्दै परिवारको घरेलु उपचार सुरु भयो। जतिसुकै उपचार गर्न खोजे पनि कुनै पनि विधिले काम गरेन। उमेरसँगै घाउको आकार पनि बढ्दै गयो, पीडा पनि बढ्दै गयो। यही पीडामा 10 वर्ष बितेर गए। त्यो बेला पनि उपचार कायमै थियो। परिवारका मानिस अझै पनि घाउ निको पार्न सकिन्छ कि भनेर प्रयास गर्दै थिए। ठिक त्यही बेला वैशाखको चर्को घाममा अचानक घाउ फुट्यो। त्यसबाट धेरै पिप र रगत बग्यो। अस्पताल गएर घाउ सफा गरियो। चिकित्सकहरूले भने, अब चिन्ता गर्नु पर्दैन, बिस्तारै घाउ निको हुन्छ। चिकित्सक भगवान थिएनन्, सामान्य मान्छे थिए। उनीहरूले गरेको भविष्यवाणी ठिक भएन। केही दिन खाटा बसेर दुख्न छाडेको घाउ फेरि कडा भएर आयो। कसिलो गाँठो पर्यो, हेर्दै लाजमर्दो। घाउको पीडा त छँदैछ, त्यसमाथि ठाउँ कुठाउँ बेइज्जत हुने अवस्था। गर्मी होस् वा जाडो बाक्लो लुगा लगाउनु पर्ने अवस्था। सायद यही पीडाले हुनसक्छ पीडाका कथा लेखियो, दुःखका व्यथा बोकियो। त्यही घाउले सायद लेखक पनि बनायो। मेरो विवाह भयो। विवाहको पहिलो रात मेरो छातीको घाउ देखेर श्रीमती नराम्ररी रोइन्।
बेइमान हुन त खोजेको थिइनँ, तर विवाह अघि छातीको घाउको विषयमा बताउन अप्ठ्यारो लाग्यो। मेरी जीवन साथी, जसलाई म भ्रममा राख्न चाहन्नथे, मौका कुरेर बसेको थिएँ। विवाहको रात मात्र त्यो संयोग जुर्यो। जब हामी विवाहको पहिलो रात हनिमुनको मुडमा थियौँ, सुरुमा आफ्नो घाउ देखाउनु नै उत्तम सम्झिए। मैले कसरी घाउ भयो, कसरी उपचारको प्रयास भयो र कसरी असफल भयो भन्ने कुरा विस्तारपूर्वक बताए। त्यसपछि उनको रुवाईको बाँध झन् बढ्यो। हामी बीच लामो परिचय थियो, सल्लाहमै विवाह भएको थियो। यति लामो समयसम्म यत्रो ठुलो घाउका विषयमा मौन रहनु उनका लागि आश्चर्यकै विषय भएको रहेछ। मैले उनलाई खुलेरै रुन दिएँ। आखिर विवाह भनेको पहिले खुसी भएर पछि दुखी हुनुभन्दा दुःखबाट सुखतिर बढेकै राम्रो। केही दिनपछि उनको पीडा कम हुँदै गयो। आखिर उनी नेपाली महिला हुन्। विवाह भएपछि पुरुषका सानातिना गल्ती सामान्य नै लिइन्छ। त्यसमाथि उनी मलाई प्रेम गर्थिन्। बिस्तारै उनले घाउ निको पार्ने अठोट लिइन्। लगातार प्रयास पनि गरिन्। घाउ त निको भएन, तर यही बाहनामा श्रीमतीजीको राम्रो स्याहार पाइयो। जब लामो समयसम्म कुनै पीडा भइरहन्छ, त्यो पीडा हो भन्ने पनि महसुस हुँदो रहेनछ। बरु यस्ता पीडामै रमाउने बानी हुन थाल्दो रहेछ। यति हो, कसैले थाहा पाए भने कोट्याउन खोज्थे, हेर्न खोज्थे। त्यतिखेर पुरानो पीडा भुल्झिन्थ्यो। नत्र यो घाउ बिनाको म धुन बिनाको सङ्गीत चाहिँ हुन थाले। आज 25 वर्षपछि यत्रो ठुलो इतिहास बोकेको, जीवनकै अभिन्न अङ्ग भइसकेको, यसैसँग बाँच्न अभ्यस्त भइसकेको घाउ अचानक हराएको छ। हेर्दा हेर्दै एक साताभित्र निशान समेत मेटिएको छ। परिवारका कसैलाई पनि विश्वास लागिरहेको छैन। श्रीमती त अहिले पनि अविश्वास गरेर घरिघरि मेरो छाती खोलेर हेर्छिन्। कतै घाउ फेरि बल्झिने हो कि भन्दै त्रस्त हुन्छन्। जतिपटक हेरे पनि घाउ अचानक हराएकै हो। प्रमाण म आफै हुँ, मेरो देब्रेतर्फको छाती नै हो। मानिसहरू सोध्छन्, आखिर यो घाउ कसरी निको भयो? केही कारण त अवश्य हुनुपर्छ। चिकित्सक जसले मेरो उपचारको लामो प्रयास गरेका थिए, उनीहरू पनि यसलाई बिना कारण निको हुन असम्भव मान्छन्। एक दिन सबैले कर गरेपछि मैले कारण भन्नै पर्यो। कारण ठुलो केही होइन, यही जुकरबर्ग क्याफे नै हो, जहाँ मेरी केटाकेटीकी बेहुली प्रत्येक दिन झल्किन्छन्, मिठो कुराकानी गर्छिन्। जसरी हामीले सानामा नक्कली विवाह गरेका थियौँ, माटाका जनावर सहितको नक्कली भोज गरेका थियौँ, ठिक त्यहीँबाट हाम्रो कथा सुरु भएको छ। अब हामी जन्मदिनमा आर्टिफिसियल फुलका गुच्छा भेट गर्छौँ, सुख दुःख बाँड्छौँ, मनपर्ने स्टाटस राखेर खुसी साट्छौँ। यही साटासाटमा कुन बेला मेरो घाउ हरायो थाहै भएन। 6 महिनापछि केही दिन यता उनी क्याफेमा देखिन छोडेकी थिइन्। त्यसलाई मैले घरायसी कामको चाप ठानिरहेको थिएँ। निकै दिन उनी हराइन्। उनी बिनाको क्याफे मलाई पनि खल्लो खल्लो लागिरहेको थियो। उनलाई कुरेरै दिन बिताइरहेको थिएँ। एक बिहान क्याफेमा छिर्ने बित्तिकै उनका सुन्दर मुहारसहित कविता शैलीमा 2 लाइन अङ्ग्रेजी स्टाटस थियो। लेखिएको थियो, माई म्यारिज लाइफ इज नो मोर विदाउट लभ, द कपल आर बोर। लेखाइमा ग्रामेटिकल इरोर जस्तै प्रष्ट भयो। उनको वैवाहिक जीवनमा पनि इरोर भइरहेको रहेछ। आत्तिएर फोन गरे। उनले धेरै बोल्न चाहिनन्, बरु स्काइपबाट पठाएको तस्बिर डाउनलोड गरेर हेर्न अनुरोध गरिन्। मैले हतार हतार तस्बिर डाउनलोड गरेँ। उनको तस्बिर हेरेर आँसु थाम्न सकिनँ। उनको छातीको देब्रे कुनामा एउटा घाउ पलाएछ। मेरो घाउ निको भएको होइन रहेछ, उनको छातीमा पो सरेको रहेछ।